समाचारपोथी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, समाचार पार्टी डट कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रह्लाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला र विदेशमा हुनुहुन्छ भने तपाईँले कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। सँगसँगै यो कार्यक्रमलाई चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा पनि सेयर गर्नुहोला। अरू साथीहरूलाई भनी भनिदिनुहोला कि समाचार पार्टी पोखरामा राशिफल सँगसँगै अरू भिडियोहरू आउँछ भनेर भनिदिनुहोला, यो अनुरोध गर्दछु। र दर्शक महानुभाव, खास गरी हामीले निरन्तर रूपमा यहाँहरूलाई भनिरहेका छौँ, खास गरी तपाईँहरूले कमेन्ट गर्नुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोला, किनकि तपाईँका कमेन्ट हामीले पढ्दै आइरहेका छौँ। यो सँगै आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रमसम्म 2077 साल वैशाखको 10 गते बुधबार, इस्वीसम्म सन् 2020 अप्रेलको 22 तारिक, सक सम्बद 1942, नेपाल सम्बद 1140, चौलाघा प्रमादी नाम सम्वत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। आज पासाङ लामु स्मृति दिवस पनि रहेको छ र आज विश्व पृथ्वी दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, आफ्ना कुराहरू लेख्दै गर्नुहोस्। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। घरेलु काममा अलमल बढ्नेछ, यसले व्यवसायिक कामका बिचमा अवरोध बन्न सक्छ। प्रयत्न गरेका काम ढिलै भए पनि सम्पादन हुनेछन्। उपलब्धि राम्रै पाइनेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। विगतका निर्णयले केही अप्ठ्यारोमा परिने देखिन्छ। परिवारजनको सहयोगले फाइदा लिन सकिनेछ, तर साथीभाइसँग प्रतिस्पर्धाको वातावरण बन्नेछ। मान्यजनसँग पनि असमझदारी बढ्ला, तापनि कमी कमजोरीलाई सुधार गर्न सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। उद्योग व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धी परास्त होलान्, आम्दानी राम्रैसँग बढ्नेछ। सहयोगीहरूले पनि साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ। नयाँ रचनात्मक काममा हात हाल्ने समय छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। विचारले धेरैलाई आकर्षण गर्ने समय रहेको छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। पठन पाठनमा प्रगति हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। तपाईँलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ अनि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। नयाँ रचनात्मक काम सुरु गर्ने समय रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। केही मात्रामा खर्च बढ्नेछ। काममा लगानी बढाउने समय रहेको छ अनि शोक परिपूर्ति गर्नमा पनि खर्च बढ्नेछ, तर आफ्नै प्रयत्नमा नसोचेको काम तत्काल बन्न सक्छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। गरेका कामबाट प्रशस्त धन लाभ हुनेछ। उचित मूल्याङ्कन होला। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। पारिवारिक आवश्यकता पूर्ति होला। साँझदेखि केही मात्रामा खर्च बढ्नेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नाम दाम इज्जत र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। मातापिताको सहयोग प्राप्त होला। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ।
सामाजिक उत्तरदायित्व बहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। आफ्नो वर्ग र क्षेत्रको नेतृत्व हात लागि हुनेछ, तर सानातिना काममा महत्त्वपूर्ण समय खर्च गर्नुपर्ला। ठूलो आशा देखाउनेहरूबाट धोका पाइने समय रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले साथ दिनाले फाइदै हुने देखिन्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। नसोचेको धन लाभ होला, तर सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनोरञ्जनका वस्तुहरू लाभ होला। गरेका काम र व्यवसायमा पनि निकै राम्रो फाइदा हुने देखिन्छ। व्यवसायिक यात्राको सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पाइएला। मित्रता र प्रेमको बन्धन कसिएर जानेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अन्त्यमा मीन राशि, काममा केही प्रतिस्पर्धा र चुनौतीको सामना गर्नुपर्ला। तापनि प्रयत्न गर्दा शत्रुहरूलाई तह लगाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै धेरै योजना फलीभूत हुनेछन्। साँझ पख पछि व्यापारमा लाभ होला। त्यसपछि प्रेम र मित्रताको बन्धन पनि कसिने देखिन्छ। आतिथ्यपूर्ण सम्मान पाइने योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सँगसँगै यहाँहरूले चाहिँ मैले भनिरहेको छु, निरन्तर रूपमा कमेन्ट गर्नुहोला, हामीलाई सल्लाह सुझाव दिनुहोला। तपाईँको आफन्तजन इष्टमित्र र साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँले जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। र म तपाईँहरूको हिजोको राशिफलको कमेन्ट पढ्नतर्फ लाग्छु। सुरुमा शिवय राईले दर्शन गुरु, मेरो घर खोटाङ हो, हाल म 24 वर्षदेखि कतारमा काम गर्दैछु, दिनहरू चाहिँ बिताइरहेको छु गुरु, ओम नमः शिवाय भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ शिवय राईलाई। सुसु लिम्बुले नमस्ते गुरु, म दोहाबाट नियमित हेर्दैछु भनेर लेख्नु भएको छ। त्यस्तै गरी नेपाली कान्छा देवपुन मगरले गुड मर्निङ गुरु भनेर लेख्नुभयो। भोला पौडेलले गुरु नमस्कार, भेरी नाइस कतारबाट भनेर लेख्नुभयो। शेरबहादुर खड्काले नमस्कार, म मलेसियाबाट गुरु जी, मेरो घर उदयपुर हडिया हो भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। शुक्रराजले म र हजुरको भिडियो दिनको दिन हेर्छु हजुर भनेर लेख्नुभयो, धेरै धन्यवाद। विजय गोर्खालीले गुड मर्निङ भन्नुभयो। अनि किरण राईले हाई गुरुजी, आजको राशिफल राम्रो छैन, म भगवान भन्दा भाग्यमा भन्दा कर्ममा विश्वास गर्छु, थ्याङ्क यू सो मच फर अपडेटेड, गुड मर्निङ भन्नु लेख्नुभयो, धेरै धन्यवाद छ। त्यस्तै गरी मनिता लिम्बुले गुड भनेर लेख्नु भएको छ। सुजन तामाङले गुड मर्निङ गुरुजी, मेरो घर खोटाङ फेदी हाल मलेसिया पेनाङमा, यो समाचार पार्टी दैनिक रूपमा हेर्छु, मलाई राम्रो लाग्छ गुरुजी, तर आजको राशि राम्रो छैन रहेछ, सचेत हुनुपर्ने दिन रहेको छ गुरुजी, अनि सञ्चय हुनुहुन्छ गुरुजी, अनि मेरो प्यारो जीवनसाथी मबाट टाढा भए पनि मुटुभरिको माया साथै आई मिस यु बबिता भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। गङ्गा शर्माले नमस्ते गुरुजी, म इन्डियाको असामबाट हो, सधैँ हेर्छु भनेर लेख्नु भएको छ। त्यस्तै गरी सम्झना दाहालले पहिला त आफ्नो हस्बेन्डलाई सम्झन्छु, सम्झनुपर्छ होला जस्तो लाग्छ मलाई, बिन बिनमा अनि अरूलाई चाहिँ नमस्ते। त्यस्तै गरी मिस यु हस्बेन्ड हिमाल, हस्बेन्ड एन्ड हिमाल, यो राशिफल साह्रै राम्रो छ, प्लिज सर सेयर गर्नु ल सबैलाई। तपाईँको त सबै छ, ओ व्हाट्सएप, इमो, भाइबर, फेसबुकमा सबैमा भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। सम्झनाजीलाई म धेरै धन्यवाद दिन्छु। नमस्ते गुरु, म बुटवलबाट भनेर एकजना साथीले लेख्नु भएको छ। विमल कार्कीले नमस्कार गुरु, म बुटवलदेखि दैनिक हेर्छु, असाध्यै मनपर्छ भन्नुभयो। धन दण्ड प्रसादले नमस्कार गुरुजी, म रेगुलर हो भन्नुभयो। नवीन गेमिङले आज म पहिलोचोटि हेर्दैछु भनेर लेख्नु भएको छ। सानु थापाले एनपी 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 भनेर लेख्नुभयो। गुण राणाले सो बिहानीको नमस्कार गुरुजी, म दैनिक जसो हेर्ने गर्छु, तर अस्तिको चाहिँ हेर्न पाएन, माफ गर्नु। अनि हजुर सन्चय हुनुहुन्छ, हाल आबुधाबीदेखि भन्नुभयो, धेरै धन्यवाद। सन्दीप सारूले नमस्कार गुरुजी, म साउदीबाट भनेर लेख्नुभयो। पूजन लिम्बुले गुरु दर्शन भनेर लेख्नुभयो। गुरु आँस भण्डारले कति राम्रो भन्नुहुन्छ गुरुजी, हजुरको राशिफल बाहेक अरू कसैको पनि सुन्दिनँ गुरुजी, हाल म पाल्पा रामपुर रजघराबाट हो, गुरु आँस भण्डारी हो गुरु भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। गोविन्द केसीले नमस्कार गुरु भनेर लेख्नुभयो। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ जसले आज कमेन्ट गर्नुभयो। भोलि पनि तपाईँको
हामी कमेन्टको प्रतीक्षामा हुन्छौँ, तपाईँका कमेन्टहरू पढ्ने गरी आउने नै छौँ। र खास गरी तपाईँहरूले यो कार्यक्रम कम्तीमा पनि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनु होला यो अनुरोध गर्दै आज जन्मदिन मनाउँदै हुनुहुन्छ विवेक कार्की, गोमा रेग्मी अधिकारी, सुशील अधिकारी, मोहन केसी, मुकुन्द ढुङ्गनालेको आज जन्मदिन परेको छ। आज जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। मलाई थोरै मात्र लिस्ट प्राप्त भयो तर धेरैजनाले आज जन्मदिन मनाउँदै हुनुहुन्छ पक्कै पनि, त्यस कारण आज जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुख शान्ति समृद्धि छाओस्, तपाईँका यात्राहरू समृद्धिको पाइलामा चाहिँ समृद्धिको दिशामा अगाडि बढुन्। भगवान् श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस्। सँगसँगै दर्शक महानुभाव, खास गरी स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यस कारण हामी सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। समाचार पार्टी .com को तर्फबाट समग्र रूपमा आज जन्मदिन मनाउने सबैलाई ह्याप्पी बर्थडे टु यु अल भन्न चाहन्छौँ समाचार पार्टी .com को तर्फबाट, र धेरै धेरै धन्यवाद छ। भोलिको श्रृङ्खलामा फेरि हामी आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्, नमस्कार। हेर्दै गर्नुहोस्, नमस्कार।